प्रत्येक वर्षको असार साउनमा आउने वर्षासँगै देशभित्र बाढी पहिरोको प्रकोप सुरु हुन्छ। बाढी पहिरोबाट हुने धनजनको क्षतिको बारेमा यत्रतत्र चर्चा चुलिन्छ। सरकारी निकायहरू उद्धार र राहतमा जुट्छन् भने व्यक्तिगत र संस्थागत रूपमा पनि बाढी पहिरो प्रभावितहरूलाई राहत र उद्धार गर्ने अभियान नै चल्छ। तर प्रत्येक वर्ष बाढी पहिरोका कारण हुने डुबान धनजनको क्षति निरन्तर रूपमा कम गर्दै लैजाने योजना गफको तहमा मात्र सीमित हुने गरेको देखिएको छ। सीमावित राजनीतिज्ञ पूर्वाधारविद अर्थविदहरू बेला बेलामा समस्याको न्यूनीकरणका विषयमा बोलिरहेका हुन्छन्। तर वास्तविक रूपमा समस्या न्यूनीकरण भएको छैन, बरु बाढी पहिरोका कारण आउने दैवी विपत्ति झन जटिलताका साथ बढिरहेको छ। डुबानका कारण धनजनको क्षति मात्र होइन, हजारौँ हेक्टरमा बाली नाली सखा फुनी, पुल बाटोघाटो खानेपानी लगायतका भौतिक संरचना ध्वस्त हुने प्रत्येक वर्षको नियति जस्तै देखिएको छ। गृह मन्त्रालयले 3 दिनदेखि आएको अविरल वर्षाका कारण 4 दर्जनभन्दा बढीको मृत्यु भइसकेको तथ्याङ्क सार्वजनिक गरेको छ भने सयौँ घाइते र हजारौँ घरबार विहीन भएका छन्। 3 दिन अविरल पानी पर्दा त देशको यो हाल छ भने पानी 1 हप्तासम्म निरन्तर पर्यो भने के होला? यसको जवाफ न सरकारसँग छ न त अरू कसैसँग छ। तर अचम्म के छ भने यो प्रश्नको एउटा रेडिमेड जवाफ प्राय सबैसँग छ। त्यो हो भारतले सीमा क्षेत्रमा बनाएको बाँधका कारण यो डुबान भएको हो। यो जवाफ यथार्थ पनि हो, तर अहिलेसम्म भारतले अवैध रूपमा बनाएका बाँधहरू भत्काउन कसले पहल गरिरहेको छ? भारतलाई तल्लो तटीय क्षेत्रमा यस्ता संरचनाहरू बनाउन नदिन गरिएका कूटनीतिक पहलहरू के हुन्? भारतलाई दोष दिएर आफू पन्छिने खालको रेडिमेड जवाफसँग गाँसिएका यी पुछ्रे प्रश्नका जवाफ भने अहिलेसम्म फेला परेको छैन। सीमाविद बुद्धिनारायण श्रेष्ठले भारतको हेपाहा प्रवृत्तिलाई बलियो कूटनीतिक जवाफ दिनुपर्ने तर्क गर्छन्। अन्तर्राष्ट्रिय सीमा अभ्यास अनुसार सीमा क्षेत्रबाट माथिल्लो तटीय क्षेत्रमा 8 किलोमिटर र तल्लो तटीय क्षेत्रमा 8 किलोमिटर क्षेत्रभित्र यस्ता प्रकारका संरचना बनाउन नपाइने स्पष्ट छ। श्रेष्ठले लोकान्तरसँग भने यसलाई अनुसरण गरियो भने सीमा देखिएका डुबानका समस्याहरू हल हुन सक्छन्। नेपालबाट बगेर जाने नदीहरूको प्राकृतिक निकास हुनुपर्ने श्रेष्ठले तर्क गरे। भारतले यस्ता संरचनाहरू बनाएर नदीहरूको प्राकृतिक निकासलाई बिगार्ने प्रयास गर्नुहुँदैन। नेपालमा डुबान नहुने तरिकाले संरचना बनाउनेतर्फ ध्यान दिनुपर्छ। श्रेष्ठले भने भारतले नेपालमाथि हेपा प्रवृत्ति देखाएर यी कुराहरूमा अटेरी गर्न खोज्यो भने त्यसको समाधान नेपाली पक्षले कूटनीतिक ढङ्गबाट गर्न सक्नुपर्छ। कहाँ कहाँ छन् नेपाल डुबाउने बाँधहरू? बाँके जिल्लामा लक्ष्मणपुर बाँध र कलकलवा तटबन्धले नेपालबाट भारत निकासी हुने नदीहरूको प्राकृतिक निकास थुनेका छन्। यी तटबन्धले राप्ती नदी र विभिन्न खोला नालाको बहाव रोक्ने गरेका छन्। यिनै बाँधका कारण नेपालको 10,000 बिगा खेतीयोग्य जग्गा बगर बनेको छ। गत असार 9 गतेको संघीय सांसदको बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लक्ष्मणपुर बाँध तत्काल भत्काउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। सीमाभन्दा 10 किलोमिटर दक्षिणमा बनाइएको कपिलवस्तुको महरी सागर बाँधले मसही नदी थुनेको छ। यसका कारण सयौँ बिगाह जमिनमा डुबानमा यसका रूपन्देहीको रसियावाल खुर्द लोटन जोर्ती तटबन्ध पनि प्रत्येक वर्ष नेपालका लागि अभिशाप मानिन्छ। लुम्बिनीदेखि 6 किलोमिटर दक्षिणमा निर्मित यस बाँधले दानव र डन्डा नदीको बहाव थुनेको छ। कञ्चनपुर जिल्लाको टनकपुर बाँध 97 वर्षदेखि नेपालमा विवादित छ। भारतमा अङ्ग्रेजकै शासन भएका बेला सन् 1920 महाकाली नदीमा बाँध बनाउने गरी शारदा सन्धि भएको थियो। त्यति बेला नेपाललाई दिने भनिएको 460 क्युसेक पानी नेपालले हालसम्म पाएको छैन। यही बाँधका कारण नेपालको 577 मिटर जमिनमा पानी भरिएको छ।
त्यस्तै मोहना र कर्णाली नदीको संगम स्थलदेखि 2 किलोमिटरमा निर्मित कैलाशपुरी बाँधले कैलाली र बर्दियाका कयौँ भूभाग डुबानमा पर्ने गरेको छ। दाङको घोराईदेखि 14 किलोमिटर दक्षिणको दारा खोलामा निर्मित बाँधले 3,000 भन्दा बढी नेपालीहरू प्रभावित हुने गरेका छन्। त्यस्तै नारायणी नदीमा बनाइएको बाँधबाट भारततर्फ लगिएको पश्चिमी नहरको मुनिबाट निकास हुने खोला नाला तथा गण्डकी नदीको बाढीबाट निकास हुने त्यस्तै नारायणी नदीमा बनाइएको बाँधबाट भारततर्फ लगिएको पश्चिमी नहरको मुनिबाट निकास हुने खोला नाला बाढीबाट निकासद्वारा पुरिएर नवलपरासीका 1 दर्जनभन्दा बढी गाउँहरू डुबानमा पर्ने गरेका छन्। रौतहट जिल्लाको लाल बकैया तटबन्धले गौर नगरका साथै कतिपय गाउँहरू डुबानमा पर्ने गरेका छन्। नेपाल भारत सीमा नजिक बनाइएको बागमती तटबन्धले पनि नेपालमा जलमग्न भई डुबान हुने र क्षति हुने गरेको छ। भारतीय पक्षले बनाएको बाँधबाट धनुषा र सिराहा जिल्ला पनि पीडित छन्। दुवै जिल्लाको सीमा भएर भारततर्फ बग्ने कमला नदीको दायाँ बायाँ दुवै देशतर्फ निर्माण गरिएको तटबन्ध नेपालको घाउ बनेको छ। वर्षाको समयमा पानी निकास हुन नसकी नेपाली भूभाग डुबानमा पर्ने गरेको छ। सिराहा जिल्लाको गागन खोलामा पानी रोक्न भारतीय पक्षले बाँध बनाएको छ। सप्तरीको राजविराजदेखि दक्षिण खाँडो नदीमा अर्को बाँध छ। यसले नेपाली गाउँहरू डुबाउने गरेको छ। राजविराजदेखि 10 किलोमिटर दक्षिणमा कुनौली नामको अर्को बाँध छ, जुन सीमास्तम्भबाट 5 मिटर मात्र टाढा रहेको छ र नेपालका नदीको प्राकृतिक बहाव रोकेको छ। त्यस्तै कोशी बाँधका कारण सप्तरी र सुनसरी जिल्लाका 6,800 हेक्टर भूभाग डुबानमा परेको छ। मोरङ जिल्लाको बक्राहा तथा भारतमा लुना भनिने नदीमा भारतले दसकजा क्षेत्र नजिकै 300 मिटर लामो तटबन्ध बनाएको छ। वर्षायाममा बक्राहा खोलाको पानी सजिलै निकास हुन नसकी नेपालको भूभाग डुब्ने गरेको छ।